यसको विकल्प छ, मेरो जहाँ रुट छ त्यही बोक्छु, एकदमै राम्रो कुरो आफ्नो खुसीले दिन्छ भने म जाँदिन है फेरि अरू उहाँले हेर्नु अहिले एकचोटि उहाँको सम्बन्धन भएपछि अनि यता आइहाल्दैन फरक अनि रोचक नयाँ कुरोहरू थाहा पाउनको लागि नयाँ कुरो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला र छेउमा रहेको बेल आइकनलाई दबाउन नभुल्नुहोला। सबैभन्दा पहिले नयाँ कुरोको भिडियो तपाईँले प्राप्त गर्नुहुनेछ। नयाँ कुरो फरक अनि रोचक। गुनासाहरू केही छ कि त्यो भनिदिनको लागि म आग्रह गर्न चाहन्छु। म यहाँ ट्राफिक प्रहरी हो, तपाईँहरूलाई चाहिँ समस्या छ र कुनै भाडामा तपाईँहरूको दुविधा छ, भाडा बढी लिएको अवस्था छ भनेदेखि त्यो नडराइकन नहिचकिचाइकन हामीलाई भनिदिनुहोला, त्यसको हामी समाधान गर्दैछौँ। र तपाईँहरूलाई जुन अन्याय गरेको छ त्यो अन्यायलाई हामी न्याय दिनेछौँ र जसले गल्ती गरेको छ त्यसलाई हामी कानुनी प्रक्रियामा लगेर उहाँहरूलाई दण्ड जरिमाना पनि गर्नेछौँ। र हजुरहरू ठगिनु भएको छैन, भाडा सधैँ जस्तो लिएर हजुरहरू यात्रा गर्नुभएको छ भने चालकलाई हामीले धन्यवाद दिन पनि पर्ने हुन्छ। त्यसले गर्दा यो विजय दशमी यो चाडपर्व लक्षित गरेर हामीले यात्रुहरूलाई भिडमा नपरोस् भनेर चाहिँ बाटोमा चेकिङको क्रममा हामीले सोध्ने गरेका छौँ। त्यही क्रममा आज तपाईँहरूलाई म सोध्न गइरहेको छु र तपाईँहरूलाई कुनै समस्या व्यवहारमा कुनै चालकले र तपाईँलाई काउन्टरबाट कुनै अभद्र व्यवहार अथवा तपाईँलाई भाडामा तपाईँलाई तनाव दिएको भाडा बढी लिएको भन्ने कुरा तपाईँहरूमा छ भने त्यो कुरा हामीलाई भनिदिनु होला। यदि भन्नु भएन भने त्यो हामी तपाईँ आफू स्वयं अन्यायमा पर्न सक्नुहुन्छ। त्यो अन्याय नपर्नको लागि तपाईँहरूलाई हामी विनम्रताका साथ हार्दिक अनुरोध गर्न चाहन्छौँ कि तपाईँलाई कुनै पनि अन्यायमा पर्नु भएको छ भने नडराइकन नहिचकिचाइकन तपाईँहरूले हामीलाई भनिदिनु होला र मात्रै हामी चाहिँ यो कानुनको पालना गर्न लगाई हामीलाई सहयोग पुग्नेछ। त्यो भन्नको लागि म आग्रह गर्छु र तपाईँहरू कुनै व्यक्तिले त्यस्तो छ भने भनिदिनु होला ल, तपाईँहरूलाई म भन्नको लागि आग्रह गर्छु। सर हजुर प्लिज, हजुर यहीँ उत्रिने हो सर, बहिनी यता फर्किएर भनिदिनुहोस् के छ भाडामा तपाईँहरूलाई बढी लिएको छ, तपाईँहरूलाई समस्या भाडा 650 भन्दा बढी लिएको छ भनेदेखि त्यो कुरा हामीलाई भनिदिनु होला है। त्यो भन्नुहुन्छ भनेदेखि तपाईँहरूलाई हामीले भाडा पनि फिर्ता गराउँछौँ र चालकलाई हामी कारवाही पनि गर्छौँ है। कोही छ यहाँ, कोही हुनुहुन्छ हजुर? यो भाइले गुनासो सुन्नुहोस् है, तपाईँहरूका हितका लागि राज्यले हामीलाई सडकमा राखेको, हामी तपाईँहरूका लागि हो है। जो अन्यायमा परेको छ त्यो अन्यायमा चाहिँ हामी सहेर बस्नु हुँदैन भन्ने हाम्रो चाहिँ मोडबाट। अनि भाडा कति लियो ड्राइभरले? टिकट दियो कि दिएन? छैन, यो सबैको पैसा उही लिएको, टिकट नदिएको, गाडीमा राम्रो गर्नुहोस् है। यता हेर न, टिकट पैसा उही दिऊ, टिकट दिएन, 1000 रुपियाँ लाग्छ भन त्यहाँको काउन्टरले भनेको, चालकले भनेको। एकछिनमा दिन्छु भन्दा पनि पुरै हकार्दै बाहिर निक्लेर माथि झोलामा पैसा छ भन्दा पनि गुर्जी तामाङ तपाईँसँग चलानी छ? मलाई काउन्टरमा रिजर्भ पठाएको, यता पठाउनु, यता सुन्नुहोस् तपाईँ सुन्नुहोस् है हजुर, हजुरले हामीलाई तपाईँहरू सुन्नुहोस् कसैलाई खुसी बनाएर 200,000 रुपियाँ दिएर हामी इच्छाले हामी जान पाउनुपर्छ भन्ने त्यो हामीलाई कुनै पनि हामीलाई अर्थ छैन, हामीलाई मतलब छैन। तर जो जसले जब अन्याय गरेर कोही मान्छे बोल्दैछ भने त्यसको हामीले न्याय दिनुपर्छ। त्यसले गर्दा तपाईँहरूकै ग्रुपमा मध्येमा उहाँ आउनुभएको छ, उहाँको समस्याहरू हामी सुन्दैछौँ। ल, उहाँ पनि हुनुहुन्छ ल, तपाईँले बाढी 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 बढी भाडा पनि लिएको, उसले फिटिङसम्मको भाडा 1000 भन्यो, त्यही भन्यो भाइ हो भाइ अनि हो अनि टिकट दिनुपर्छ पहिला मेरो कुरा। तपाईँले सुन्नु, हामी नागरिकले
काउन्टर कुन चरीको नाम हो थाहा पाउँदैन। चालकले जिम्मेवारी भएर कानुनसम्म यात्रा गराउने उसको दायित्व हो। यसमा चालकले जिम्मेवारी लिनुपर्छ। ए काउन्टर हुँदैन, भाडा लिनु हुँदैन बढी यात्रु, चालकको यति जिम्मेवारी हुन्छ, कुनै पनि निकायको त्यस्तो हुँदैन। यत्रो यात्रु भिआइपी भिभिआइपी र सामान्य मान्छे बोकेर हिँडेको हुन्छ, त्यो गर्ने त्यसको नियमन गर्ने तपाईँले हेल्प गर्ने अनि दायित्व पुरा गर्ने तपाईँको, हामी काउन्टरसँग सम्बन्ध राख्दैनौँ। अब बढी भाडा लिएको भन्ने कुरो पायो, सुन्नु बढी भाडा लिएको प्रमाणित भयो, अब हामी काउन्टरसँग खोल्न चाहदैनौँ। त्यसले सुन्नु सम्बोधन तपाईँले गर्नुपर्छ, अब जो ठगिएको छ तपाईँले सम्बोधन गर्नु, अरूले हुँदैन है। त्यसले गर्दाखेरि सुन्नु यस्तो होइन, न तपाईँ भनेको जिम्मेवारी हो काउन्टर, सुन्नु ए भाइ होइन, न खालीको समस्या हामीलाई भन्ने होइन, तपाईँले भाडा जति हो त्यति मात्रै लिने हो, यति कुरा हामी तपाईँलाई भन्छौँ। ल पहिलो फेज तपाईँले कतिजनाको बढी भाडा लिएको छ फिर्ता दिनुहोस् है। हामी अरू कुरा हामी गर्दैनौँ, नियमअनुसार गर्छौँ हामी। हामीले पायौँ भने तपाईँहरूलाई हामीले गाली गर्ने गलत गर्ने हामी एउटा हुँदैन, हामीले गर्ने भनेको भाडासम्म त हो। जो बढी भाडा लिएको त्यो फिर्ता गराउने हो, तपाईँलाई नियमअनुसार ट्राफिक नियममा के भनेको छ त्यो कुरा गर्ने हो अब हामीले है। त्यसले गर्दा तपाईँले त्यसले गर्नुभएको जतिजना भयो सम्बोधन इमिडिएट गरिदिनुहोस्, होइन भने म कानुनी प्रक्रियाको लागि गाडी जिल्ला प्रयोगमा लान्छु, त्यही एउटा सम्बोधन गर्छु नागरिकको सह है। नागरिकको इमिडिएट सडकमा सम्बोधन गरिदिनुहोस्, हामी आग्रह गर्छौँ त्यस्तो नगरिदिनु होला। सोझा साझा मान्छेलाई तपाईँले त्यस्तो नगरिदिनु होला, किनभने दसैँको मौका भनेर तपाईँले त्यो गर्नु थिएन। ठिक छ, ठिक छ, हुँदैन, तपाईँले गाडीमा हालेपछि बढी भाडा लिएको उहाँले यहीँ सम्बोधन गर्नुहोस्, अनि तपाईँलाई नियमअनुसार जरिमाना गरेर हामी तत्काललाई छोड्छौँ पहिलो फेजमा। अर्कोचोटि पुनः गर्नुभयो भने तपाईँलाई त्यही अनुसार डबल कारवाही, अर्को प्रक्रियामा तपाईँले कारवाही हुन्छ। अहिले चाहिँ उहाँको सम्बोधन गर्नुहोस् है, किनभने उहाँलाई त्यो हामीले छलफलमा राखेर तपाईँले यात्रु चढाएपछि लिने नलिने तपाईँले अझ गल्ती गर्नुभएको छ, टिकट लिएर आउनु पर्थ्यो, त्यो पनि तपाईँले गल्ती गरिरहनु भएको छ उहाँलाई। ल ठिक छ, त्यो कुरामा हामीले तपाईँलाई छोडिदिउँ, भयो तर सुधार गर्नुहोला। तर अहिले नागरिकलाई बढी भएको भाडा फिर्ता गरिदिनु होला, अनि नियमअनुसारको जरिमाना गरेर तपाईँ आफ्नो गन्तव्यमा जानुहोला। आगामी दिनमा त्यस्तो नगरिदिनु होला भन्न म आग्रह गर्छु है गुरुजी। सुन्नु तपाईँ जान्नुहुन्न, सुन्नु यसको विकल्प छ गुरु, ए म बिरामी गर्छु, तपाईँ तपाईँ जानुहुन्न भने तपाईँ जिल्ला प्रहरीको के दिनु र रिजर्भ हो के भन्नु भएको तपाईँको हुन्छ तपाईँले आएको हामी पनि होइन, अब हाम्रो बालबच्चा छ, फ्यामिली छ, र अब भेटा आइन्छ नि त होइन। अब भनेपछि मलाई त्यो गाडी पाइएन, रिजर्भ सिजर्भ होइन, हजारले भाडा दिनु भन्यो, हजारले तपाईँले दिनुहोस् अनि पाइन्छ भने हामीले हजार मात्रै सिट पाइन्छ भने हजार दिएपछि मात्रै सिट पाइन्छ भने होइन, चलान टिकट पनि दिएन तपाईँहरूलाई हो, टिकट सिकटको त्यो कुरा भएन हाम्रो होइन, सिधै हजार दिएपछि बल्ल फिदिम पुऱ्याउने भने होइन, त्यो फिदिम सिन्दिङको त्यो कुरा भएन, हजारले दिनुहोस् अनि मात्र जस गाडी पाइन्छ, अहिले जस रिजर्भमा मात्र चलिरहेको छ भन्यो कि हामीले, हजार लियो त्यही कुरा हुँदैन, ठिक छ नदिनुहोस्, हामी त्यसो गर्छौँ, तपाईँहरूलाई सम्बोधन गर्छौँ, तपाईँहरूको गुनासो हो जुन त्यो सम्बोधन गरेरै हामीले पठाउँछौँ, टेन्सन नलिनुहोस् है, तपाईँहरूका लागि हो, तपाईँहरू जस्तो नागरिकको लागि हो, अन्यायमा गरेको नागरिकलाई मात्रै हो हामी है, अन्याय पर्छ जो मान्छे त्यसैको लागि हो नेपालको रहिले कुरो बुझ्नु है। चलेको भाडा चाहिँ खासमा त्यो पाँच सयसम्म यता गाडी पाइँदैन भन्नु मिल्दैन, यहाँको भाडा 1000 हो त, उनीहरूले त्यो त जिम्मेवार हुनु पऱ्यो नि त, गाडी कति त्यो कानुनले त्यो भन्दैन, त्यो कानुनले भन्दैन, घाटा नाफा त हुँदैन, जति नियम तोकेको राज्यले तोकेको हो त्यसमा मात्रै हिँड्नुपर्छ, त्यो अप एन्ड डाउन तेल पुग्दैन, कोही नि केही पुग्दैन त्यसमा, त्यो त्यसको त्यसमा रमाउँदैन है। अब हामीलाई जे छ त्यसमा भाडा गरिहाल्नु भएन, भाडा पाइँदैन है, त्यो
छ हामीलाई जे राज्यले उहाँहरूको समस्या पनि तेल के गर्नुहुन्छ तपाईँ के गर्नुहुन्छ भाडा फिर्ता त अहिले गर्नु ठिक छ गर्न सक्नुहुन्न भने त्यो पनि भन्नुहोस् तपाईँलाई हामी कुटपिट गरेर तपाईँलाई गाली गरेर हामी त्यो भन्ने पक्षमा रहँदैनौँ हामी कानुन अनुसार तपाईँलाई कारवाही गर्छौँ तपाईँलाई जे नियममा छ त्यो पल्टाएर तपाईँलाई कारवाही गर्छौँ है तपाईँको तपाईँको अप्सन भएन यहाँ तपाईँको अप्सन रहेन कसरी रहेन भने काउन्टर कुन चरीको नाममा हामीलाई थाहा हुँदैन त्यो आफ्नो ठाउँमा तपाईँले जिम्मेवारी हुनुपर्छ नागरिकलाई गाडीमा चढाएपछि है तपाईँ कम्ती गरेर पैसा फिर्ता गर्नुहुन्छ भने फिर्ता गरिदिनुहोस् होइन भने मेरो कार्यालय छैन म जिल्ला परिकारमा लडेर राख्छु त्यहीँ तपाईँको सम्बोधन हुन्छ तपाईँको पनि समस्या भन्नुहोस् लो फिर्ता गरिहाल्नु उहाँकोबाट फिर्ता गर्नु अनि त्यसपछि तपाईँलाई जरिमाना गर्ने हुन्छ होइन अब ठिकै छ नि त अब यस्तो हुनु त किन आफ्नो भोलि पनि आउँछ टर्नु भोलि पनि आफ्नो कुदाउने हो नि आफ्नो बिर्ता मात्रै लानु रिजर्भ भेट्यो भने मात्रै आउनु रिजर्भ लिने उही पैसा लिनु होइन दाइ म भिकलमा थिएँ क्या खा उहाँ काउन्टरबाट रिजर्भ छ जाने भनेर मलाई बोलाएको दाइ मैले जबरजस्ती पेसेन्जरसँग पैसा लिएको हो त 1000 रुपियाँ गोटा लाग्छ लो भने गाडी लाँदिनँ त मैले भनेको होइन नि त हाम्रो पनि त कुरा सुनिदिनु पऱ्यो अब हजुरले त्यसका लागि काउन्टरमा तपाईँले भन्ने हो हामी म बोक्दिनँ सर नबोक्नु म काउन्टरदेखि बोक्दिनँ मेरो जहाँ रुट छ त्यहीँ बोक्छु एकदमै राम्रो कुरो यति दिन्छु भन्दा नि आफ्नो खुसीले दिन्छ भने म जाँदिनँ है फेरि उहाँले उहाँलाई कति पीडा भएको रहेछ त्यो पीडा त सम्बोधन नगर्नु पर्यो हामीले तपाईँको जति दायित्व छ हाम्रो त्यति छ हाम्रो जति दायित्व छ तपाईँलाई नागरिकलाई अन्याय हुनु हुँदैन है जरिमाना फिर्ता गरिसकेपछि जरिमाना पनि काट्नु पुग्यो अहिले एकचोटि उहाँको सम्बन्धन भएपछि अनि यता आइहाल्दैन पहिला प्रज्ञागत उता सकौँ अनि यता हाम्रो सुरु हुन्छ उहाँलाई हामी यस्तै खोज्दै हिँडेका छौँ है जो नागरिक अन्याय पर्नु भएको छ त्यो कुरो चाहिँ नागरिक स्वयंले नहिचकिचाइकन हामीलाई भनिदिनु होला त्यो भनिदिनु भएन भने हाम्रो मात्रै तागतले हुँदैन कि नागरिक पनि आफू अन्यायमा परेको छु भन्ने कुरो चाहिँ नेपाल प्रहरी या त कुनै पनि व्यक्तिको सहारा लिएर तपाईँले आफू अगाडि बढ्न सक्नुहुन्छ होइन भने 100 फोन सुन्नुहोस् राज्यले बनाएका नियमहरू पालना गर्न सकिँदैन भने तपाईँले नचलाउनु होला किनभने नागरिकलाई सेवा दिनको लागि हो यो सेवा हो सेवामूलक हो है सेवा दिने हो तपाईँलाई मान्छे सचेत छन् सचेत वर्गमा परे उहाँ सचेत हुनुहुन्थ्यो हामीलाई भन्नुभयो सचेत वर्ग हो सचेत भयो नागरिक सचेत भए भन्ने कुरो बुझ्नुहोस् त्यसले गर्दा अब हामीले यसो गर्नु हुँदैन भन्ने कुरो तपाईँहरूलाई पनि शिक्षा हो है टेन्सन नलिनुहोस् फेरि टेन्सन लिएर अगाडि चलाउने त फेरि दुर्घटना गर्नु हल्का रूपमा दुर्घटना है तपाईँलाई र यसरी नै यात्रा गर्दाखेरि कुनै दुविधा भयो भने सम्पर्क गर्नुहोला है त फरक अनि रोचक नयाँ कुरोहरू थाहा पाउनको लागि नयाँ कुरो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला र छेउमा रहेको बेल आइकनलाई दबाउन नभुल्नुहोला सबैभन्दा पहिले नयाँ कुरोको भिडियो तपाईँले प्राप्त गर्नुहुनेछ नयाँ कुरो फरक अनि रोचक